तपाईँको नाम के हो? गोविन्द। गोविन्द के हो? गोविन्द आवाजङ। आमाको नाम के हो? बुधमाया। बुधमाया, बुधमाया के थरी? लाभुङ। लाभुङ कतिमा पढ्नुहुन्छ तपाईँ? सातमा। सातमा कहाँ पढ्नुहुन्छ? भालटार। भालटार कहिलेदेखि पढ्नु थाल्नुभयो? अस्ति नै। अनि त्यसपछि पहिला माथि चाहिँ कता हो? ताप्लेजुङको कुन ठाउँ? सान्ताक्रा। सान्ताक्रा कति वर्ष पुग्नुहुन्छ अहिले? एघार। एघार वर्ष। अनि आमा चाहिँ कहाँ जानुभयो? मरे। मरे कसरी मरे त? आगो लागेर। आगो लागेर। कति बजेको थियो थाहा छ तिमीलाई? तिमी जस्तै आमा त्यसो हुँदाखेरि तपाईँ चाहिँ कहाँ जानुभएको थियो? घरमै। घरमै के गर्नुभएको थियो तपाईँले? सुतिराख्नु भएको थियो। आमासँगै सुत्नु भएको थियो? अनि कस्तो भयो त अब आमासँग सुत्दाखेरि कस्तो के भयो त? अनि भरे आमाले एकैचोटि उठायो, म त आमा हामी सुतिरहेको थियौँ हो। आमाले एकैचोटि उठायो। बुवा चाहिँ कहाँ जानुभएको थियो? यता तल बिर्तामोट। बिर्तामोट झरेको थियो? ए, अनि आमाले उठायो। आमाले उठाएपछि के गर्यो तपाईँलाई? अनि ढोका खोल्दा पनि खुलेन, अनि म त माथिबाट दाइलोको यस्तो माथि भन्नु। आमाले ठेले निकाल्यो। अनि तपाईँले अनि फेरि निस्केर दाइलो खोल्नु भएन? यसो चुकुल तान्दै गर्दाखेरि माथिबाट आगो झरिहाल्यो। आगो झरिहाल्यो। अनि तपाईँको हात पनि डढेको छ अरे हो? कहाँ डढेको छ देखाउनुहुन्छ? ए, अनि तपाईँ त्यसपछि भाग्नुभयो कि के गर्नुभयो? कति बजेको थियो अन्दाजे? बेलुका कति भएको थियो? साढे आठ। साढे आठ बजी भएको थियो। आगो चाहिँ ठुलो बलिरहेको थियो। ए, के भएको रहेछ खासमा थाहा भयो? अनि के अरे घरबाटै आगो लागेको कि कसैले लगाएको भन्ने के थाहा भयो? थाहा भएको छैन हो। अनि त्यसपछि बाहिरबाट के अरे आफूलाई निकाल्यो, म आमाले ठेलेर निकालेको के भन्नुभयो त्यो बेला आमाले? ढोका खोल बाहिर निस्केर भन्नुभयो। ए, अनि ढोका खोल्दाखेरि आगो आफूलाई फेरि आगो आफ्नै आमा आइपुग्यो। ए, अनि त्यो गाउँलेहरूले देखेन? त्यहाँको गाउँले भरे मात्रै देख्यो। ए, अनि त्यसपछि आगोले सबै घर डढ्यो। अनि बुवालाई फोन कसले गर्यो? काकीले। काकीले हो। काकीले फोन गरेपछि चाहिँ यस्तो यस्तो भयो भनेपछि पापा फर्किनु भयो, आउनुभयो। अनि त्योभन्दा अगाडि केही भएको चाहिँ थाहा छ कि छैन आमा कसैसँग घरमा यताउता बाजेको? पल्लो घर वल्लो घर माथिल्लो घरसँग माथिल्लो घरसँग बाजेको थियो। के थरीको घर त्यो चाहिँ? लिम्बुकै घर। चोङबाङको घर। अनि त्योसँग चाहिँ के बारेमा बाजेको थियो? पानीको बारेमा। ए, पानीको बारेमा। पानी चाहिँ त्यहाँ जोड्नु जानु पर्थ्यो। ए, अनि आमाको याद कति आइरहेछ? धेरै आइरहेछ है। के तपाईँ कहिले यता आउनुभयो माङ्सेबुङ? चैतमै आएको। माथि पनि त अब झन् बस्नु गाह्रो भयो होला होइन? अहिले पापा चाहिँ कहाँ बस्नु भएको छ? त्यहीँ छ जिल्ला बजारमा। त्यो गाउँमा चाहिँ अब छोडेर आइहाल्नु भयो, त्यहाँको सबै सामानहरू सबै निकाल्न पाइएन है। अनि त्यसपछि तपाईँ कहाँ जानुभयो राति? भरे मान्छेहरू आयो। अनि मान्छेहरू यता हेर, अनि मान्छे आएपछि चाहिँ के गर्यो? तपाईँलाई चाहिँ कहाँ राख्यो? त्यही घरमै। अनि कसरी रातभर त्यहीँ बस्नुभयो? सबै मान्छे त्यहाँ बस्यो बाहिर बाहिर बस। अनि तपाईँ त्यहाँ बस्दाखेरि चाहिँ कहाँ पढ्नुहुन्थ्यो? गाउँमा। ए,
अब तपाईँलाई अब यता के अरे त्यस्तो भएको छ, अब तपाईँलाई संस्थाले यहाँनिर खाने बस्ने पढ्ने व्यवस्था मिलाएको छ, कस्तो लाग्छ? राम्रो लाग्छ? पढेर के हुने हो? ठुलो मान्छे हुने, हामी जस्तो ठुल्ठुलो भुँडी भएको? यता हेर्नु त, ठुल्ठुलो भुँडी भएको होइन, अर्को ठुलो मान्छे हुने। अनि त्यही अब के भन्छ के अरे त्यहाँको गाउँलेहरूले प्रहरी प्रशासनले त्यहाँको पुलिसहरूले त्यस्तो के भएको भनेर खोजी गरे कि गरेन? गरे, भेटेको छैन। अब जस्तै त्यहाँ कसले के गर्यो त्यसरी कसले काम बिगार्यो भनेर खोज्नु त खोज्दै होला नि, तपाईँलाई पनि सोध्यो होला नि, सोध्यो है, के भन्नुभयो? त्यसै भन्नुभयो? ए अनि आमा सबै छटपटी दिथ्यो होला, कराउँदै थियो होला, सबै सुन्नुभयो होला नि तपाईँले? ढोका खोल्नै सक्नु भएन, ढोकामा बाहिर चाबी हालेको थियो, चुकुल बाहिरबाट लगाएको थियो, ए अग्लो लगाएको थियो भित्र, राति सुत्ने बेलामा चाहिँ भित्र थुन्नु भएको थियो तपाईँहरूले, अनि आमा छोरा सुत्नु भएको थियो, भरे तपाईँलाई बाहिर ठेले निकाल्दाखेरि चाहिँ चुकुल लगाएको थियो बाहिरबाट हो, अनि त्यो चुकुल खोल्दा खोल्दै तपाईँलाई पनि आगोले झन्डै भेट्यो, यहाँ लाग्यो। ए अनि त्यसपछि आमा कराउँदै हुनुहुन्थ्यो होला होइन, कसो भन्दै हुनुहुन्थ्यो? ढोका खोल कि खोल भन्नुभयो, अनि तपाईँले बाहिरबाट के भन्नुभयो? के भन्नुभयो त नि? ढोका खोल्दा पनि खोलिएन भन्नुभयो होला नि? त्यस्तो है, हरहर बलिरहेको थियो, आँगनमा जानै नसकिने, आमा कराएको सुन्यो कि सुनेनौ? सुन्नुभयो है, तपाईँकै अगाडि आमालाई त्यस्तो भयो है? ज्ञान हुनु ल, अब ठुलो मान्छे हुनु है, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, खेल्नु नजानु, पढ्नु, अनि ए ल अब सातमा पढ्दै हुनुहुन्छ, आठमा, नौमा, दसमा, अब यहीँ एघार बाह्र यहीँ छ है, अनि डिप्लोमा, अब डिप्लोमा ठुल्ठुलो क्लास पढ्नु पनि यहीँ छ। यहाँ बाबु त्यहाँ आएको छ है, भनेर उसको तौरा सुरुवाल पनि पठाइदियो, फेरि यसो के केहरू पनि पठाइदियो, अनि छोरीले नि भव्य मनार मेसेर बाबी मे कन गाको छैन, मे तिमी मि क्रिस्टानी र मे मे बि खा म क्रिस्चियन हर म्यु अ म्यु गाको हराए बेस या बेस म मे तुंगबा तर अलिकति त्यो लिना दिनाहरू थियो छ, अलिकति खन्ना थिया वैनिन्दी हिँड्छु हम्बा नाइन चुक्कै बाथे बोक बोक र माङ्गिल र निस्र र हा पलाउ हामी हा निस्र लगन अकै जाउँ हम्बाको म हो त्यस्तै छ। अन्त हो पा अब नाति तपाईँको जिम्मामा आयो, अँ जिम्मामा आएर यहाँ आफै त्यस्तो भएको कि मान्छेले मारेको? अब पाखा छुकुले नहुने सुपसिङ पनि हो नि, आफै भित्रबाट मारेको सुतेको अनि बाहिरबाट सुकुर लाग्छ यस्तो अग्लो, हजुर मान्छेले थोरै अब यसरी अग्लो हुन्छ नि, हजुर अब यसरी अग्लो लगाएको थियो अरे यसरी भित्रबाट लाइन्छ अग्लो अनि अर्काले थोरै मान्छेले मारेको थियो नि। के भएको थियो सुन्नु भएको थियो? सुन्नु भएको थियो, सुन्नु भएको थियो, के सुन्नु भएको थियो? अगाडि जहीसँग गजक मजक बाजेको थियो अरे त्यो माथिल्लो घरदेखि, माथिल्लो घरसँग, माथिल्लो घर चाहिँ कतिको टाढो रहेछ हौ? यहीँदेखि त्यहाँ माथि यो मन्दिर छ त्यहाँदेखि अलिक उकालो र अलिक तेर्सो अलिक गहिरोमा जस्तो छ त्यो जग्गाको अम्री सुखारी, त्यो बाहिर ढोका लगाएर आगो लाउनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? के भन्नु, आँखाले देखेन, भएन त्यो होइन भन्छ अरे, भन्दैछ अरे, माथि सघाउनु त नजरबन्दी राखेको छ, नजरबन्दीमा राखेको छ अरे, होइन कि होइन भन्दैछ अरे, होइन भन्छ अरे। कति वर्ष पुग्नु भयो तपाईँ? म त पुगे होला नि, सत्तरी पुगे कि सत्तरी पुगे बाजे, एक्कासी वर्ष बाजे, सत्तरी वर्ष बोजूको साथमा अब नाति बस्नुपर्ने भयो, लाग्छ
सब जुनीमा पनि मान्छेको जुनी नआओस् भन्दै सराप्दै छु नि। सराप्दै हुनुहुन्छ? चुकुल त्यसरी लगाएपछि त अनि बाहिर भित्र सुत्ता यसरी बाहिर लगाइन्छ चुकुल? कसले लाउँछ रानी भाइ? कसले लाउँछ? ऊ शत्रुले लाउँछ। त्यही अलिकति भाजेर बैसेला गएको थियो अरे त्यहाँ के अरे अलि उनीहरूको बस्ने मान त दिनबाली बाक्ने अलि बस्थ्यो नि थियो बुझोक नि। अब ऊ चाहिँ कोही गयो अब के गर्नु उसको छोरा यति थियो पहिले चौकी थाना गरेर पनि मिलाएको थियो अरे त्योसँग। ए अँ पहिला चौकी थाना गरेर मिलाएको थियो मिलाएको त्यसै नै अब त्यही नै हो पक्कै पनि भन्ने लाग्छ। त्यही नै हो छोरीको याद कति आइरहेको छ? आउँछ नि केही गर्नु अब अहिले आउँदैन सम्झना त मनमा छ अरे सधैँ। यहाँ आएर पनि खाना पिना पक्कै दियोस् अरे चार साल त्यस दिन तिन चारचोटि फोन गऱ्यौँ दिनको ए फोनमा बात मार्यौँ भगवान्मा जाने सम्झिँदै अब के गर्नु मेरो छोरी मात्रै छोरी माङ फक्तुङ धारा तारहरू सेवार चुक्का चुरो माङसेबुङमा चाहिँ के गर्नुहुन्छ तपाईँ? के गर्नु अब के गर्नु सकिँदैन भन्छौ भात धुन पकायो खायो बस्यो गाह्रो छ गाह्रो छ। अब तपाईँको नातिलाई संस्थाले किराँचोलो अङ्सी माङ्गेन सेवा समिति मेम्बर छ संस्थाले व्यवस्था मिलाइदिँदैछ अरे हुन्छ बोजू ल सेवारो सेवाहरू।